हेलो एभ्रिवन, नमस्ते। आजको यो भिडियो चाहिँ हाम्रो फोनको स्क्रिनलाई हामीले कसरी चाहिँ एलइडीमा टिभीमा हामीले चाहिँ सेयर गर्न सकिन्छ होला भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौँ। कतिपय समयहरूमा चाहिँ हामीले आफ्नो फोनको स्क्रिनलाई हामीले चाहिँ स्मार्ट टिभीमा हामीले सेयर गर्नुपर्ने हुन्छ, हामीले हेर्नुपर्ने हुन्छ, हामीले वाच गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले कसरी आफ्नो फोनको स्क्रिनलाई चाहिँ हामीले सेयर गर्न सकिन्छ, कसरी हामीले कास्ट गर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई हामी सुरु गर्नेछौँ। आज म तपाईँहरूले चाहिँ मेरो फोनको स्क्रिनलाई चाहिँ म कास्ट गरेर सेयर गरेर म तपाईँहरूलाई देखाउनेछु। यहाँ मेरो टिभी हेर्ने भने चाहिँ वेगाको मेरो स्मार्ट टिभी रहेको छ। यो स्मार्ट टिभीमा चाहिँ म आज आफ्नो फोनको स्क्रिनलाई चाहिँ म सेयर गरेर देखाउनेछु। त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो स्मार्ट टिभीलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर स्मार्ट टिभीको तपाईँले सेटिङहरू देख्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा चाहिँ हेर्ने भने एप रहेको छ, त्यस पछाडि नेटवर्क रहेको छ, त्यस पछाडि मिडिया रहेको छ, त्यस पछाडि चाहिँ सेटिङ रहेको छ। सबभन्दा सुरुमा हामी चाहिँ एप भन्ने अप्सन रहेको छ, तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोला र यसलाई तपाईँले ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। सबभन्दा सुरुमा चाहिँ ब्राउजर भनेर भनेको छ, त्यस पछाडि प्ले स्टोर भनेर भनेको छ, विभिन्न अप्सनहरू रहेको छ। सबभन्दा लास्टमा हेर्ने भने चाहिँ काइन्ड लिङ्क भनेर भनेको छ, तपाईँ यसमा चाहिँ जानुहोला। तपाईँ यो काइन्ड लिङ्कमा गइसकेपछि तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोला र तपाईँले चाहिँ आफ्नो टिभीको स्क्रिनलाई चाहिँ ओपन गरिसकेपछि तपाईँ आफ्नो फोनमा जानुहोला र फोनमा गइसकेपछि तपाईँले यसलाई चाहिँ तलतिर तपाईँले तान्नुहोला र तलतिर तानिसकेपछि तपाईँले चाहिँ यहाँनिर विभिन्न अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले यसलाई चाहिँ देब्रेपट्टि तपाईँले चाहिँ स्वेप गर्नुहोला र तपाईँले देब्रेपट्टि स्वेप गर्दाखेरि चाहिँ यहाँनिर हेर्यो भने कास्ट भन्ने अप्सन रहेको छ। यदि तपाईँको फोनमा चाहिँ यो कास्ट भन्ने अप्सन चाहिँ आइरहेको छैन भने तपाईँ आफ्नो सेटिङलाई ओपन गर्नुहोला र तपाईँले आफ्नो सेटिङलाई ओपन गरिसकेपछि तपाईँले कास्ट भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला र तपाईँले कास्ट भनेर सर्च गरेपछि सुरुमा आएको छैन, कास्ट भन्ने अप्सन आइसकेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। तर मेरो मास्तिर हेर्ने भने आइसकेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यदि तपाईँको फोनमा चाहिँ कास्ट भन्ने अप्सन छैन, तपाईँको फोनमा चाहिँ मिरर भन्ने अप्सन छैन भने त्यो अवस्थामा हामीले चाहिँ आफ्नो फोनको स्क्रिनलाई चाहिँ हामीले स्मार्ट टिभीमा सेयर गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई त्यो पनि जानकारी दिनेछु। अब हामीले चाहिँ आफ्नो फोनको स्क्रिनलाई चाहिँ कास्ट गर्नको लागि चाहिँ तपाईँले यो कास्टमा तपाईँले चाहिँ टच गर्नुहोला र तपाईँले कास्टमा टच गरिसकेपछि हामीले चाहिँ लोकेसनलाई अर्थात् हामीले वाइफाईलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ टर्न अनमा तपाईँले टच गर्नुहोला र तपाईँले टच गरिसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ स्मार्ट टिभीको डिभाइस पनि यहाँनिर आइसकेको छ। अब हामीले टिभीसँग चाहिँ कनेक्ट गर्नको लागि चाहिँ तपाईँले स्मार्ट टिभीमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि चाहिँ हाम्रो फोनको स्क्रिन चाहिँ स्मार्ट टिभीमा चाहिँ सेयर भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ आफ्नो फोनको स्क्रिनलाई चाहिँ तपाईँले स्मार्ट टिभीमा चाहिँ सेयर गर्न सक्नुहुनेछ, तपाईँले कास्ट गर्न सक्नुहुनेछ र तपाईँले यसरी सेयर गरेर चाहिँ तपाईँको फोनमा भएका सम्पूर्ण कुराहरू तपाईँले चाहिँ स्मार्ट टिभीमा तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। जस्तै म चाहिँ आफ्नो ग्यालरीलाई चाहिँ म ओपन गर्नेछु र ग्यालरीलाई ओपन गरिसकेपछि हामीले देख्न सक्छौँ हाम्रो ग्यालरीमा भएका सम्पूर्ण कुराहरू चाहिँ हामीले यसरी हामीले ओपन गरेर चाहिँ स्मार्ट टिभीमा चाहिँ हामीले चाहिँ आफ्नो स्क्रिनलाई चाहिँ हामीले चाहिँ सेयर गर्न सक्छौँ। अब तपाईँको फोनमा चाहिँ कास्ट भन्ने अप्सन छैन, तपाईँको यहाँनिर भने मेरो फोनमा जुन कास्ट रहेको छ यस्तो कास्ट छैन भने त्यो अवस्थामा हामीले चाहिँ कसरी आफ्नो फोनलाई चाहिँ स्मार्ट टिभीमा चाहिँ हामीले सेयर गर्ने त त्यसको लागि चाहिँ तपाईँले एउटा एपलाई डाउनलोड गर्नुहोला। यहाँनिर हेर्ने भने मैले एउटा डाउनलोड गरेको छु, अल मिरर स्क्रिन भन्ने अप्सन रहेको छ, तपाईँले यसलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गर्नको लागि तपाईँ चाहिँ आफ्नो प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँले चाहिँ स्क्रिन मिररिङ टु टिभी भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईँले मुनतिर हेर्ने भने चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ स्क्रिन मिररिङ भनेर यहाँनिर भनेको छ। तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नुहोला, मैले डाउनलोड गरिसकेको छु र डाउनलोड गरिसकेपछि मेरो अगाडि नै यहाँनिर आइसकेको छ। अब यसको माध्यमबाट चाहिँ तपाईँले चाहिँ आफ्नो फोनको स्क्रिनलाई चाहिँ तपाईँले चाहिँ कास्ट गर्न सक्नुहुनेछ, तपाईँले सेयर गर्न सक्नुहुनेछ। तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोला
अब तपाईले यसलाई ओपन गरिसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ कनेक्ट भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नु होला। र टच गरिसकेपछि हाम्रो स्मार्ट टिभीको यहाँनिर डिभाइस चाहिँ आइसकेको छ, तपाईँले स्मार्ट टिभीमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि चाहिँ हाम्रो मोबाइलको स्क्रिन चाहिँ यहाँनिर सेयर भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ सजिलो तरिकाले आफ्नो फोनको स्क्रिनलाई चाहिँ तपाईँले स्मार्ट टिभीमा तपाईँले सेयर गर्न सक्नुहुनेछ। र तपाईँले सेयर गरेर चाहिँ आफ्नो फोनमा भएका सम्पूर्ण कुराहरू तपाईँले चाहिँ ठुलो टिभीमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? आजको जानकारी यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई बाई।